यो बुर्जुआ पार्टीहरु यो बुर्जुआ चुनावमा एक पटक एउटा चाहिँको लहर आउने एक दुई वर्षपछि त्यो बिलाएर जाने फेरि अर्कोको आउने यो विश्वभरिकै फेनोमेना हो। यो कुनै नयाँ कुरो न आप आयो उत्पाद भयो भनेर सोच्नु त्यो नयाँ शक्ति नै आयो भनेर सोच्नु गलत हो। आपको पछाडि हेर्नुहुन्छ भने इन्डियाका अहिले बीजेपी र मोदीसँग असन्तुष्ट भएका सम्पूर्ण प्रतिक्रियावादी सबै बुर्जुवा वर्ग एक ठाउँमा केन्द्रित भएको छ। यतिसम्म कि चाहिँ कङ्ग्रेस आई चाहिँ समेत चाहिँ आपलाई ले नै अलिकति त्यसको सम्मानमा बढी देखियो भने त्यहाँ जोडिएको भन्ने इन्डियन मिडियामा नै पनि आइराखेकै छ। सारा भन्नुहोस् न अरू बिहार युपीका सा भयभरका चाहिँ क्षेत्रीय शक्तिहरू पनि त्यहाँ लागेका छन्। त्यसकारण यो चाहिँ ठुलै प्रयोग त्यहाँ भयो भनेर यो कम्युनिस्ट आन्दोलनको प्रयोगसँग त्यसलाई जोड्नु उचित हुँदैन। त्यो मेरो विचारमा त त्यो पानीको फोका हो। मलाई अहिले हेर्नु अब यो भन्दाखेरिबाट चाहिँ अनौठो लाग्ला, मैले मोदीजीलाई पहिलोचोटि यहाँ भेट्दाखेरि म बाबुरामजी समेत हामी भेट्यौँ अलग्गै हायतमा। मेरो पहिलो उहाँलाई कमेन्ट के थियो भने तपाईँ अहिले पोलिटिकल्ली त तपाईँको वेब जस्तो आएछ, तपाईँले अलिकति नयाँ गर्छु केही भनेर पनि सोच्नु भएको छ, तर मलाई डाउट छ तपाईँको स्टेट एपारेटस तपाईँकोलाई साथ पनि दिँदैन र तपाईँको यो केही दिन केही समय त रहला एक आध वर्ष त्यसपछि यो रहँदैन जस्तो लाग्छ। किनभने मेरो आफ्नै अनुभव पनि यो प्रतिस्पर्धाको पोलिटिक्समा किन स्टेट एपारेटस आफ्नो भएन भने ब्युरोक्रेसी आफ्नो भएन भने चाहिँ अर्कोले बनाएको ब्युरोक्रेसी स्टेट एपारेटसले चाहिँ तपाईँ पोलिटिकली जतिसुकै एम्बिसन भए पनि पुरा गर्दो रहेनछ भनेको थिएँ। उहाँ निकै गम्भीर हुनुभएको थियो मेरो यो अहिले देखियो। फर्केर हेर्दा आप त्यहाँ जे देखियो दिल्लीमा मलाई त मैले मेरो विश्लेषण कस्तो सठिक भएछ भन्ने मलाई परिरहेको छ।